नमस्ते। आज विश्वको भूराजनीति एउटा बडो विचित्र ढङ्गले अगाडि बढिरहेको छ। निकै ठुलो विरोधाभास, तरलता, अन्योल, अविश्वास, अन्तर्द्वन्द, माने सबै मिलाएर हेर्दा यस्तो अराजक परिस्थितिबाट दुनियाँ गइरहेको छ कि भोलि के हुन्छ भन्न सकिने स्थिति छैन, विशेष गरिकन पश्चिमहरूको कित्तामा हैन। मैले यो अन्योल पश्चिमा युरो अमेरिकन कित्तामा जुन अन्योल अराजकता देखिरहेको छु, अब त्यो गैर पश्चिमा अथवा युरो अमेरिकी अर्को जो कित्ता छ त्यो चाहिँ धेरै सुदृढ हुँदै व्यवस्थित हुँदै गएको पनि मैले देख्छु। एउटा दुईटा विपरीत प्रक्रियाबाट अगाडि बढिरहेका छन् दुई थरी शक्तिहरू। मैले त्यससँग सम्बन्धित केही दृश्यहरू बुझ्न सजिलो होस् भनेर केही घटनाहरूलाई आज उतार्न खोजिरहेको छु। त्यो यसकारणले कि पश्चिमी जगत कसरी पतनोन्मुख दिशामा छ, कसरी झनपछि झन यो अन्तर्द्वन्द आफ्नै भित्र चाहिँ तपाईको द्वन्द अर्कासँगको द्वन्द्वको दलदलमा फस्दै उम्कनै नसक्ने गरी भासिँदै गएको छ र त्यससँग लड्ने जो गैर पश्चिमा शक्ति हो हैन, अहिले सामान्यतः राजनीतिक रूपमा हेर्दा रुस र चीन र व्यापक रूपमा हेर्दाखेरि एसिया, अफ्रिका र ल्याटिन अमेरिका समेत यसको ठिक विपरीत बाटोमा कसरी अग्रसर छन्। एउटा यसको तस्बिरले के देखिन्छ भन्छ भने मरणशील शक्ति र जीवनशील शक्ति अथवा अधोगामी र ऊर्ध्वगामी, अगाडि बढिरहेको अग्रगामी र पछाडि चाहिँ धकेलिरहेको पश्चगामी, यो शक्तिको एउटा प्रवृत्तिलाई बुझ्न सजिलो होस् र हामी स्पष्ट ढुक्क भएर बुझौँ कि भोलिको संसार कस्तो होला, हामी आजै अलिकति अनुमान गर्न सकौँ। यो सजिलो होस् भनेर आज केही घटनाहरू मैले राख्न खोजिरहेको छु। अब तीन चारवटा कोणबाट पहिलो कुरा चाहिँ जस्तो पश्चिमको विशेष गरिकन अमेरिकाको कुरा गर्दा यद्यपि केही घटनाहरू पहिलेदेखि आएका छन्, मैले धेरै पटक दोहोऱ्याइ पनि सकेको छु। मैले आजको यो मेरो आफ्नो प्रस्तुतिलाई थप पुष्टि गर्नको निम्ति अलिकति मैले केही घटनाहरू दोहोऱ्याउँछु। त्योभन्दा पहिले जस्तो भर्खरैका दुईटा घटना, जस्तो अमेरिकाले जापानमा नेटोको एउटा अफिस सञ्चालन गर्ने हैन कुरा बाहिर ल्यायो अमेरिकाले एकलौटी रूपमा, त्यो नेटोभित्र सल्लाह नगरिकन। अनि उसले थप के गर्यो भन्छ भने नेटो प्लसको निर्माण गर्ने। नेटो प्लस भनेको प्लसमा एसियाका अरू 5-6वटा देशहरूलाई नेटोमा जोड्ने भने चाहिँ अमेरिकाले एउटा बहस अगाडि ल्यायो अथवा उसको आफ्नो योजना अगाडि ल्यायो। अब ती 5 देशमध्ये जस्तो अस्ट्रेलिया भयो, दक्षिण कोरिया भयो, जापान भयो, अस्ट्रेलिया, दक्षिण कोरिया, जापान भयो, त्यसपछि अब न्युजिल्यान्ड र त्यसमा चाहिँ तपाईको उसले इन्डियाको पनि चर्चामा ल्यायो। तर यसको नतिजा के देख्यो भन्छ भने फ्रान्सले एसियामा नेटो विस्तार गर्ने कुराको जबरजस्त रूपमा विरोध गर्यो हैन। फ्रान्सका राष्ट्रपतिले विरोध गरे र उनले के भने भन्दाखेरि नेटो नामैले नर्थ एटलान्टिक देशहरूको सङ्गठन हो, यो त्योभन्दा बाहिर विस्तार गर्न सकिन्न, फ्रान्सको त्यसमा सहमति हुँदैन भने उनले। नर्थ एटलान्टिक भने उत्तरी आन्द्र महासागरले जोड्ने पश्चिमी युरोप र अमेरिका, यो दुईटा भूगोलको निम्ति नेटो बनाइएको हो र यो भूगोलभन्दा बाहिर नेटो जान सक्दैन हैन। फ्रान्सले कडा रूपमा विरोध गर्यो। एउटा चाहिँ यो भर्खरै आएको चाहिँ ऊ हो दृश्य हो। र अर्को चाहिँ तपाईको नेटो प्लसको इन्डियाले खण्डन गर्यो पछिल्लो कालमा। यद्यपि उनीहरू भित्रभित्र छलफलमा धेरै राउन्ड छलफल गरेका रहेछन् हैन, जस्तो राजदूत स्तरमा, कर्मचारी स्तरमा नेटो प्लसमा सामेल इन्डियालाई गर्ने भन्ने विषयमा इन्डियन र अमेरिकन बीचमा धेरै राउन्ड छलफल पनि भएको, बाहिर नआएको। तर यो बाहिर आएर अलिकति संवेदनशील मुद्दा बन्न थालेपछि इन्डियाको विदेश मन्त्रीले यसको खण्डन गरे, हामी नेटोमा सामेल हुँदैनौँ किन हाम्रो नीति असंलग्न नीति हो, हामी चाहिँ रुस वा चीन भन्ने एउटा ध्रुवमा हामी रहन सक्दैनौँ, हामी नेटोमा जाँदैनौँ, सम्भावना छैन भन्ने उनले अस्ति भर्खरै खण्डन गरे। र अब यही बिचमा अर्को इन्डियाको भूमिका, सायद इन्डियाको भूमिकालाई लिएर होला, अमेरिकनहरूले हिजो बनाएको क्वाड अब काम लाग्ने स्थिति नदेखेपछि, किन त्यो त चीनसँग चाहिँ सैन्य भिडाइदिने, यिनी देशको सेना भिडाइदिने हिसाबले अमेरिकाले क्वाड बनाएको, जस्तो पछि अकस बनायो। अब त्यो क्वाडमा बसेर अमेरिकनको सैन्य रणनीति अन्तर्गत त्यो अनुसार काम गर्न इन्डियाले नसकेपछि, नमानेपछि, किन युक्रेन द्वन्द्वपछि त दुनियाँ अर्कै भइसक्यो, नमानेपछि अमेरिकाले त्यसलाई निस्किएर राखेर अब फिलिपिन्सलाई थपेर
अर्को क्वाड भनेको 4वटा देशको एउटा समूह क्वाड बनाउने तयारीमा इन्डिया लागेको छ पछिल्लो कालमा। अब सफल हुन्छ कि हुँदैन म भन्न सक्दिनँ। यो एउटा विरोधाभास अहिले भर्खर आयो। जस्तो नयाँ क्वाडको गठन, नेटो प्लसमा सामेल हुन इन्डियाको अस्वीकृति र त्यसपछि एसियामा नेटो विस्तार गर्ने अमेरिकाको चाहिँ तपाईको घोषणा अथवा घोषणा के उसको मत। अब यसका विरुद्धमा चाहिँ जबरजस्त रूपमा एउटा अन्तर्विरोध पैदा भयो उनको शिविरभित्र, पश्चिमी शिविरभित्र। अब योभन्दा अगाडि म अगाडिका केही दृश्य उनीभित्रको विशृङ्खलता पश्चिमा किताबमा कसरी अन्तर्विरोधको चाहिँ जालो बढ्दैछ भन्ने म दृश्य देखाउँदैछु। माने एउटा मरणशील यात्रा कसरी तीव्र बन्दैछ अब यति बुझ्नको निम्ति मात्रै उनी कसरी उँभो लागिरहेका छैनन्। जस्तो मैले पहिले जानकारी गराइसकेको छु, मैक्रोन फ्रान्सका राष्ट्रपतिले रुससँग चाहिँ नेटोको युद्ध भयो, त्यो पारम्परिक हतियारको युद्ध होस् वा परमाणु हतियारको युद्ध होस्, त्यस्तो युद्धमा फ्रान्स संलग्न हुँदैन, फ्रान्सले आफ्नो सेना प्रयोग गर्न दिँदैन र फ्रान्सको सेनाले रुसमाथि आक्रमण पनि गर्दैन। यो स्ट्यान्ड मैक्रोनले धेरै पहिले देखाइसकेका छन् 3-4 महिना अगाडि नै। अब यो एउटा चाहिँ अन्तर्विरोध नेटोभित्र चाहिँ पहिलेदेखि विद्यमान छ। अब त्यसपछि नेटोप्रतिको अविश्वासकै कारणले हो। अब जस्तो नेटोका देशहरूप्रति विश्वास नगरेर हो अमेरिकाले एकदम आफ्नो कोर भरिपर्दो एङ्ग्लो सेक्सन समूहको मात्रै एउटा अगस्ट भनेर अर्को सैन्य गठबन्धन बनाएको छ। जस्तो त्यसमा क्यानाडा छ, बेलायत छ, अमेरिका छ, अस्ट्रेलिया छ, न्युजिल्यान्ड छ। न्युजिल्यान्ड सायद 5वटा देशको चाहिँ अगस्ट समूह बनाएको छ। अब यो एङ्ग्लो सेक्सन समूह मात्रै छ, अरू युरोपियन देश छैन र यसप्रति साह्रै ठुलो असन्तुष्टि नेटो हुँदाहुँदै अमेरिकालाई अगस्ट किन चाहियो हैन, यो खालको चाहिँ प्रश्न युरोपमा उही बेला यो बनाउँदाखेरि धेरै उठेको हो र युरोपियनहरू सशङ्कित छन्। अमेरिकाले नेटोलाई हामीलाई प्रयोग गर्नको निम्ति चाहिँ नेटो राखिरहेको छ, उसले आफ्नो सैन्य छुट्टै गठबन्धन विकास गरिरहेको छ, बढाइरहेको छ भनी चाहेर छ। अब अगस्टलाई लिएर अथवा नेटोलाई लिएर चाहिँ त्योसँग सम्बद्ध देशहरूमा एउटा ठुलो अविश्वास र चाहिँ आरोप प्रत्यारोपको एउटा सिलसिला चलेको छ पहिलेदेखि। अब अर्को यो पछिल्लो परिदृश्य जस्तो अरब देशहरू अमेरिकाको सैन्य गठबन्धन नेटो होइन अरू क्षेत्रीय सैन्य गठबन्धनबाट धमाधम अलग हुने प्रक्रिया सुरु भयो र मैले पहिले राखेको थिएँ जस्तो युएई यो गएको अन्तिमतिर जस्तो 30-31 मार्चमा युएई त्यो अरब सागरमा गस्ती गर्न अमेरिकाले बनाएको जो सैन्य गठबन्धन छ त्यसबाट युएई अलग भयो। अलग मात्रै भएन, युएई इरान, साउदी अरब र ओमान सहित अरू केही देशहरू सिरिया र इराकको पनि नाम आएको छ है पछाडि, यिनी देशहरू मिलेर एउटा संयुक्त सामुद्रिक सेना हैन सामुद्रिक गस्तीको निम्ति र सुरक्षाको निम्ति एउटा छुट्टै सामुद्रिक सेना बनाउने भनेर सहमति भएको भन्ने समाचारहरू तपाईको यो महिनाको सुरुमै आइसकेका छ। यसले के देखिन्छ भन्छ भने मध्यपूर्वमा अमेरिका तीव्र रूपमा स्खलन भइरहेको छ, उसको चाहिँ प्रभाव र उसको पकड तीव्र रूपमा स्खलन भइरहेको छ। अब एउटा चाहिँ मैले यो भने नि मिलिटरी कोणबाट भने जस्तो नाटो भित्र कत्रो विश्वास बढ्दैछ अथवा नेटो मात्रै हैन, जस्तो युक्रेनलाई लिएर त्यहाँ चाहिँ हतियार पठाउनेदेखि लिएर त्यहाँ नेटोकै सेना पठाउने अमेरिकाको जोड त त्यहाँ छ, तर नेटोको नाममा युरोपियनहरूको सेना पठाएर त्यहाँ जोस दिने कुरा छ उसको हैन। यिनी सबै चिजमा उनीहरू असफल छन्। युक्रेनलाई लिएर नेटोभित्र चाहिँ तपाईको ठुलो समस्या छ, यु र अमेरिकाको बिचमा ठुलो समस्या छ, कुरो मिलिसकेको छैन। चीनलाई लिएर त्यस्तै विमति छ। अब चीनलाई त सैन्य रूपले पनि घेर्ने र अरू देशलाई उचालेर आक्रमण गरिहाल्ने योजना, त्यही अनुसार उसले इन्डो पेसिफिक बनायो, सैन्य कमान्ड बनायो, क्वाड बनायो, अकस बनायो, नेटोको विस्तार गर्ने भन्यो, जापानमा लगेर नेटोको अड्डा राख्ने पनि भन्यो, तर युरोपियनहरूले यसलाई अस्वीकार गरे। यो फौजी क्षेत्रमा चाहिँ अमेरिका झनपछि झन दलदलमा फस्दैछ र भएका जो गठबन्धन सदस्य देशहरू छन् या त त्यससँग एकदम विरोधी हुँदै जाँदैछन् वा त्यसबाट निस्किँदैछन्। निस्किने प्रक्रिया सुरु भइसकेको छ। एउटा सैन्य पाटो भयो। अब अर्को चाहिँ तपाईको जस्तो अहिले भर्खरै एउटा गजबको समाचार आइरहेका छन्, जस्तो नर्थ स्ट्रिम जो जर्मन र रुसका बीचमा प्राकृतिक ग्यास पाइपलाइन बनेको थियो, त्यो विस्फोट अमेरिकाले नर्वेको सहयोगमा गरेको हो भनेर एउटा लामो रिपोर्ट अमेरिकाका पुलित्जर पुरस्कार प्राप्त एउटा विख्यात अनुसन्धानकर्ता पत्रकार छन् सिमोन हर्स,
उनले अमेरिकालाई आरोप लगाएका थिए हैन। यद्यपि अमेरिकाले होइन भन्यो तर आरोप उनले प्रमाणसहित लगाएका थिए। अब त्यो अमेरिकाले नै गरेको पुष्टि भएर होला हैन। जस्तो अविश्वास अब उनको शिविरभित्र त यस्तो छलफल बहस अनुसन्धान त जारी छ सबैको बिचमा। अमेरिकाका अपराधहरू बुझेरै होला आक्रोश बढ्दै जाँदा अहिले अमेरिकाले के गर्यो भन्छ भने अहिले भर्खरै हिजो अस्तिको घटना हो, यो चाहिँ यही महिनाको 9 तारिक नर्थ स्ट्रिम 2 मा जो ब्लास्ट हो त्यो युक्रेनले गरेको हो भन्दै युक्रेनलाई दोष दिएर सिआइएले बेल्जियमको इन्टेलिजेन्सलाई हैन बेल्जियमको जासुसी संस्थालाई एउटा रिपोर्ट दिएको समाचार बाहिर आयो र सिधै चाहिँ तपाईको आरोप युक्रेनमाथि छ। या त्यो युक्रेनलाई अब चाहिँ रुससँग फसाउने खेल हो हैन, जर्मन रुससँग फसाएर आफू उम्किने खेल हो वा के हो कुन सोचले हो, तर युक्रेनमाथि सिधै आरोप लगायो भर्खरै हैन यो 9 तारिकको घटना। र त्यस्तै अर्को चाहिँ अनौठो के आयो भन्छ भने जर्मनीले त्यही घटनाको छानबिन गर्दा निष्कर्ष त होइन चोर औँला पोल्यान्डतिर सोझ्यायो हैन। जस्तो नर्थ स्ट्रिम 2 ब्लास्ट गर्दा पोल्यान्डको चाहिँ हात रहेको सङ्केत पाइएको छ भनी जर्मनीले भन्यो। जर्मनीको सङ्केत मैले कहाँ बुझ्छु भन्छ भने उले अमेरिका भन्न सकिरहेको छैन, तर चाहिँ अमेरिकाको मतियारका रूपमा पोल्यान्डले पनि काम गरेको हुनसक्छ। त्यसैले जस्तो पोल्यान्डसँग विवाद पनि छ, पोल्यान्ड जर्मनी जतिको शक्तिशाली देश पनि भएन, पोल्यान्डतिर औँला सोझिदिए भए त जर्मनीलाई के फरक पर्ने भएन, अमेरिकासँग त वारपार गर्नुपर्छ। त्यसकारणले उसले अमेरिका हो भन्नको निम्ति उसले पोल्यान्डतिर औँला सोझ्याएको छ, युक्रेनतिर गरेन। त्यो पनि युक्रेनतिर गरेन, उसले पोल्यान्डतिर औँला सोझ्याएर एउटा चाहिँ अनुसन्धान गरेको रिपोर्ट ल्याएको छ। तेस्रो घटना माने कसरी फस्दैछन् आपसमा यिनीहरू हैन, कसरी दलदलमा जाकिँदैछन्। अब यस्तै घटना 3-4 महिना अगाडि भएको थियो। युक्रेनले पोल्यान्डलाई रुससँग लडाइदिन अमेरिकन योजनामा हो यो पनि, रुससँग लडाउनुको निम्ति तपाईको एउटा मिसाइल हान्यो, युक्रेनभित्र एउटा मिसाइल हान्यो र मिसाइल हानेको लगत्तै हैन मिसाइल पड्केको हानेको चाहिँ 1 घण्टा पनि बितेको छैन जेलेन्स्कीले त भन्ने नै भए, अमेरिकाले समेत र नेटोको त्यो महासचिवले समेत रुसले पोल्यान्डमाथि आक्रमण गर्यो भनेर यिनले स्यालभुइँ मचाए ताकि पोल्यान्ड तुरुन्तै भिडिजाओस् हैन। तर जर्मनहरूले खण्डन गरे, प्रतिकार गरे। अब अनुसन्धान हुँदै गयो, अन्त्यमा चाहिँ तपाईको युक्रेनले हानेको पुष्टि भयो। नत्र जेलेन्स्कीले त के भनेको थियो भन्छ भने नेटोको सदस्य देशमाथि रुसले मिसाइल हान्यो, त्यसकारणले तुरुन्तै अहिले नै हैन नेटोको धारा 5 अनुसार तुरुन्तै बैठक गरेर रुसमाथि नेटोले हमला सुरु गरिहाल्नै पर्यो हैन, उनले तुरुन्तै सुरु गर्नुपर्ने जेलेन्स्कीको माग यही थियो हैन। अब यो ढङ्गका खेलहरू बाट चाहिँ युरोपियनहरू एकदमै सशङ्कित छन्, किन अमेरिकाले यो घटनासम्म गराएको थियो हैन। युक्रेनलाई प्रयोग गरेर पोल्यान्डलाई लडाउनु यो प्रयास पनि गरेको थियो, यो एक्सपोज हो, त्यसले एउटा अविश्वास पैदा गरेको छ। जस्तो क्रिमिया पुलको घटना पनि त्यही हो, हान्न लगायो अमेरिकाले तर युक्रेनले अस्वीकार गर्यो, जिम्मा लिन मानेन। अब उसले जिम्मा लिन नमानेको हानेको युक्रेनबाट हो त्यो त थाहा छ, उनलाई पनि थाहा छ, तर जेलेन्स्कीले त्यो जिम्मा लिन इन्कार गरेको जो पुलमाथि ठुलो आक्रमण भयो हैन, त्यसले के बताइरहेको छ भन्छ भने युक्रेनी भूमिबाट अब त्यो जेलेन्स्कीको आदेश बिनै हैन त्यो अमेरिकनहरूको निर्देशनमा कुनै गिरोहले त्यो चाहिँ तपाईको ड्रोन हमला गरेको, के अरे ड्रोन भन्छु त्यो बारुदी विस्फोट ट्रकको भयो नि त्यो पुलमा हिँड्दै त्यो आक्रमण चाहिँ तपाईको अमेरिकाले गरायो, जो कुरो जेलेन्स्कीलाई जानकारी भएन, थाहा दिएन अथवा उनलाई भनिएन, त्यही कारणले उनले जिम्मा लिन चाहेनन्। त्यसको ठुलो बर्बादी चाहिँ भोग्यो युक्रेनले, त्यसपछिको रुसी आक्रमण ठुलो तबाही चाहिँ बर्बादी चाहिँ युक्रेनले भोग्यो। अब यो पनि एउटा ठुलो अविश्वास अमेरिकाको नियतमाथि एउटा ठुलो बहसको मुद्दा बन्यो, त्यो बेला युरोपभरि एउटा मुद्दा बन्यो। त्यसपछि अर्को घटना के भएको थियो भन्छ भने साउदी अरबलाई इरानले आक्रमण गर्ने योजना बनाएको छ, एकदम रेडी तम तयार अवस्थामा इरान बसेको छ भनेर अमेरिकन मिडियाहरूले हौवा पिटाएर हैन, यो धेरै हैन 1.5 महिना 2 महिना अगाडिको कुरा हो, हौवा पिटाएर झनै साउदीलाई कस्तो ठाउँमा पुर्याइदिए भन्छ भने आफ्नो सुरक्षाको निम्ति अमेरिकन सेना गुहार माग्नुपर्ने ठाउँमा पुर्याइदिए। साउदी अरबले आफ्नो सुरक्षाको निम्ति अमेरिकालाई गुहार पनि माग्यो, किन त्यो उद्देश्य के थियो भन्छ भने साउदीले तुरुन्तै इरानमाथि हमला गरिदियोस्, अमेरिकनको त्यो सोच थियो। तर साउदीले
भाग्यवश हमला गरेन। अनि सबै बुझ्दै जाँदाखेरि केही न केही, न इरानको तयारी न आक्रमण गर्ने योजना, केही न केही। तर त्यो घटना अमेरिकनहरूको निम्ति यति प्रत्युत्पादक भयो, साउदी अरब यसरी झस्कियो कि चीनको पहलमा उसले इरानसँग कूटनीतिक सम्बन्ध पुनर्बहाली गर्यो। त्यति मात्रै होइन, उसले चाहिँ तपाईँको सिरियालाई अरब लिगमा फर्काउने पहल पनि गर्यो हैन। जस्तो रुससँग मिलेर तेल कटौती गर्ने, तेल उत्पादन कटौती गर्ने अमेरिकन धम्कीका बावजुद त्यो निर्णय पनि गर्यो। त्यो मात्रै होइन, बाइडेनको फोनसम्म उठाइदिएन साउदी अरबले, युएले पनि उठाएन हैन। फ्रस्ट्रेट भए यिनीहरू, किन भन्छ अमेरिकाले कस्तोसम्म खेल खेल्छ र यसलाई समय नबुझ्ने हो भने अब कहाँ गइन्छ भन्ने एउटा निष्कर्षमा उनीहरू पुगे। एउटा त्यो घटना मानौँ उसको एलाइभित्र कसरी चाहिँ तपाईँको अमेरिका नाङ्गिदिएको हो भन्ने कुरा। अनि चाहिँ अर्को चाहिँ जस्तो F-16 जहाज, युद्धक विमान अमेरिका निर्मित, त्यो जहाज पठाउने। तर अमेरिकाको परिधिदेखि जोड के भन्छ भने त्यो जहाज अरू कसैले दियोस्, जस्तो पोल्यान्डले दियोस्, अमेरिकाबाट त किनेका छन् सबैले, जर्मनीले दियोस् अथवा चाहिँ अर्को कुनै देशले, हङ्गेरीले दियोस् आदि इत्यादि हैन, आफूले चाहिँ नदिने हैन। जस्तो लामो दूरीको मिसाइल पनि अरूले दिउन्, F-16 पनि अरूले दिउन्, ताकि रुससँग अरू दिन युद्धमा झोक्युन्। विशेष गरेर अमेरिकाको चाल सधैँभरि के छ भन्छ भने युरोप, पश्चिमी युरोप र रुसलाई कसरी लडाउने उसको सम्पूर्ण ध्यान त्यहाँ केन्द्रित छ। त्यति भए उसलाई पुग्यो, मलाई पुग्यो भन्नेमा छ। अब यो खेल अन्तर्गत जस्तो F-16 जहाज उसले नबेच्ने, अरूलाई देऊ भन्छ। जस्तो अहिले पनि युक्रेनलाई हतियार दिनुको निम्ति दक्षिण अफ्रिकामा दिएर धम्की दिइरहेछ, दबाब दिइरहेछ, दक्षिण कोरियालाई दबाब दिइरहेछ हैन, फिलिपिन्सलाई दिइरहेछ हैन, पहिले सुरुमा त इन्डियालाई दियो, जस्तो अरूलाई पनि दिइरहेछ। त आफू चाहिँ नगर्ने, जुन हतियार आफू दिन सक्दैन त्यो अरूलाई दियो भनेर चाहिँ उसले दबाब दिँदै आएको छ। अब यो चिज चाहिँ तपाईँको अहिले F-16 को उसमा पनि देखियो। र अब यो सबै चिजहरू चाहिँ सबैले हेरिरहेका छन् हैन, सबैले हेरेका छन् अमेरिकाले के खेल खेल्दैछ। यसले चाहिँ अमेरिकासँगका जो एलाइ थिए, क्षेत्रीय अथवा चाहिँ युरोपियन, मध्यपूर्व भन्नुहोस् अथवा चाहिँ तपाईँको एसियामा भन्नुहोस् अथवा चाहिँ युरोपमा भन्नुहोस्, जुन गठबन्धन सदस्यहरू थिए, अब यिनीहरू एकदमै झस्किँदै गएको र चरम अविश्वास, आपसमा चरम अविश्वास र अविश्वासले ल्याएको हैन जो स्खलनहरू, जो कमजोर हो नि, अविश्वास भएपछि के हुन्छ भने एक टिका भएर लाग्न सकिँदैन हैन। नसकेपछि अब सिंगल व्यवहार गर्नुपर्छ, त्यो कमजोर हुने नै भयो, त्यसले हार्ने नै भयो। अमेरिका यो नीतिबाट गुज्रिँदैछ हैन। उसको छल कपटपूर्ण व्यवहारले जुन अविश्वास पैदा गर्यो आपसमै, यसले गर्दाखेरि ऊ झन् अलग थलग र झन्झन कमजोर हुँदै गएको छ। यो दोस्रो दृश्य गठबन्धनको कुरा। अब तेस्रो एउटा पाटो, तेस्रो पाटो मैले के देख्छु भन्छ भने रुस र चीनलाई लिएर अमेरिकासम्म संसारका सबै देशहरूको मतभेद एकदमै बढ्दैछ, एकदमै बढिरहेछ। त्यो चाहिँ एसिया, अफ्रिका, ल्याटिन अमेरिका मात्र होइन, युरोपियनसँग पनि एकदमै बढी मतभेद छ। जस्तो चीनलाई लिएर त यस्तो मतभेद छ कि चीनसँग कुनै पनि चाहिँ व्यापारिक सम्बन्ध कमजोर बनाउने वा बिग्रिने हदसम्म लैजाने पक्षमा युरोपियन युनियनका देशहरू छैनन्। उनले बारम्बार भनेका छन् हैन, G7 को बैठकमा पनि भनेका छन्। चीन भरण पनि तारन्तार गरे हैन, जस्तो EU का प्रमुख पनि गए, जर्मनका प्रमुख गए, फ्रान्सका प्रमुख गए हैन, अब तपाईको स्पेनतिरका मान्छेहरू सबै गए। र चीनसँग कसरी नजिक सम्बन्ध, किन भन्छ भने चीन अहिले संसारको चाहिँ अर्थतन्त्रको चाहिँ मेरुदण्ड हो हैन। मैले अघि नै भने ऊ चाहिँ आर्थिक वृद्धि दर चाहिँ तपाईको अलिकति घटेको तर माइनसमा ऊ छैन हैन, पश्चिमाहरू चाहिँ स्वाहा हुँदै गएका छन्। अब चीनसँगको व्यापारिक कारोबार एक त रुससँग त बिग्रियो, यत्रो ऊर्जा सङ्कट आयो, चीनसँग बिग्रियो भने युरोप डुब्छ नै। किन युरोपसँग न त स्रोत साधन छ, प्राकृतिक स्रोत साधन, न उसँग उत्पादन छ। अब यो दुईटै चिज भएन भने के भन्छ भने ऊ चाहिँ सिद्धिन्छ। अमेरिकाले त्यही गराउन खोजिरहेछ र पुरै आफ्नो माल किन्ने एउटा बजार बनाउन खोजिरहेछ। युरोपियनहरू तर्सिरहेछन्, यसमा एकदमै डराइरहेछन्। त्यसैले चीनको नीति, चीनप्रतिको नीतिको विषयमा अलिअलि केही मुख मिलाउने भए, जस्तो ताइवानको रक्षाको कुरामा उनले संयुक्त वक्तव्य जारी गर्छन् हैन। तर चीनसँग वारपार हुने मुद्दामा अमेरिकनसँग यिनको मुद्दा कहिले पनि मिलेन हैन। चीनसँग सबै मामिलामा अमेरिकाको अन्तर्भेद बढ्दै गयो। रुससँग पनि त्यही छ। यद्यपि रुसलाई लिएर अमेरिका र युको एउटै पोलिसी मिल्दैन। अमेरिकाले चाहन्छ रुससँग अहिले वारपार, आर्थिक रूपमा, राजनीतिक रूपमा, मिलिट्री रूपमा अहिले वारपार।
युरोपियन जाँदैनन्। उनले तौली चाहिँ प्रतिबन्ध लगाइरहेछन्, तौली लगाइरहेछन्। त्यही तौली लगाउँ ताकि रुससँगको सम्बन्ध दुश्मनीपूर्ण भएर चाहिँ वारपार नहोस्, त्यसमा एकदमै सजग छन्। र त्यसमा पनि त्यत्तिकै प्रतिबन्ध लाउँदाखेरि पनि युरोपमा ठुलो विभाजन आइसक्यो र भित्र तीनटा किता देखा परे, प्रो अमेरिकन, प्रो रसियन र प्रो EU। तीन कितामा विभाजित छ। कुनै पनि बेला तीनटा टुक्रामा टुक्रिने स्थिति छ र रुसमाथि प्रतिबन्धलाई लिएर यो 11औं प्याकेज हैन, 11औं किस्ता अहिले भर्खरै उनले छलफल मिलाएको, त्यसमा सहमति नभइकन चाहिँ त्यो टुङ्गियो, त्यो बैठक टुङ्गियो। EU भित्र सहमति हुन सकेको छैन। तपाईको के रे चाहिँ तपाईको ग्रिस र चाहिँ तपाईको हंगेरी लगायत केही देशहरूले EU लाई एउटा चेतावनी दिएका छन्। यस्तै मनपरी गर्ने हो भने यसको नतिजा चाहिँ बेहोर्न नसकिने खालको हुन्छ। हामी यो प्रतिबन्धको पक्षमा बिल्कुल जानै सक्दैनौँ हैन। त्यसमा अस्ट्रिया पनि छ। अब यो हालतबाट युरोपियनहरू आफै गुज्रिरहेका छन्। अमेरिकनहरूसँगको अर्को स्तरको चाहिँ तपाईको द्वन्द्व छ हैन। अब रुसबारे पनि यिनको मतैक्य हुन सकिरहेको छैन। अनि चाहिँ अर्को एउटा मतभेद के छ भन्छ भने युरोप र अमेरिकाको बीच प्रखर रूपमा अहिले मुखर रूपमा चाहिँ देखा परेको मतभेद, युरोपियनहरूले मल्टिपोलारिटी अथवा बहुध्रुवीयता जो रुस र चीनले भन्दै आछ नि त्यसलाई आत्मसात गर्छौं भनिसकेका छन्। जस्तो जर्मन चान्सलर चीन गएको बेला त भने हामी जो दुनिया बहुध्रुवीय भएर जाँदैछ हामी यसमा एडजस्ट हुन तयार छौं, हामी एडजस्ट भएर जान्छौं हैन। सबै पोलसँग हामीले सम्बन्ध कायम राख्छौं। युरोपियनहरू कसरी एक्जिस्टेन्ट हैन, आफ्नो अस्तित्व कसरी बचाउने र कायम राख्ने भन्नेमा गए अमेरिका यो चाहन्न। अमेरिकाले के चाहन्छ, मल्टिपोलर दुनिया हुनुहुन्न, बहुध्रुवीयतामा जानुहुन्न, संसार मेरै लगाममा जो अहिलेसम्म चल्दै आएको थियो यसरी चल्नुपर्छ हैन। वन वर्ल्ड, युनिपोलर वर्ल्ड, एक ध्रुवीय विश्व अमेरिकाको चाहना त्यो छ, त्यसको निम्ति दबाब दिइरहेछ। तर युरोपियनहरू बहुध्रुवीयतालाई आत्मसात गर्छौं भनेर गइसकेका छन्। अब चर्को विभाजन छ, अमेरिकन र युरोपियनहरूको बीचमा चर्को विभाजन छ अहिले। अब यो चाहिँ तेस्रो खालको मतभेद भयो हैन। जस्तो बहुध्रुवीयतालाई मान्ने नमान्ने, चीनसँगलाई कसरी डिल गर्ने, रुससँग कस्तो सम्बन्ध राख्ने, अमेरिका र युरोपको बीचमा ठुलो द्वन्द्व छ, ठुलो अन्तर्विरोध छ र EU भित्रै पनि छ। दोस्रो, अब तेस्रो उनको चौथो समस्या यो यति बेला त चाहिँ यिनका आफ्ना समस्या भए, जस्तो आफ्नो मिलिटरी क्षेत्रको समस्या हैन, उनका बीचमा अन्तर्विरोध जस्तो नर्थ स्ट्रिम 2 देखि लिएर विभिन्न घटनाहरुमा यिनका राय जसरी बाजिरहेका छन् त्यो अन्तर्द्वन्द्व भयो, त्यो दोस्रो खालको अन्तर्विरोध। तेस्रो चाहिँ चीन र रुसलाई चाहिँ हेर्ने दृष्टिकोण र व्यवहार गर्ने दृष्टिकोण, र चौथो अर्को उनको आन्तरिक मामिला त होइन तर उनको यो पतनसँग जोडिएको विपरीत पाटो, यिनी युरोपियन र अमेरिकन जुन दिशामा गइरहेका छन् त्यसको विपरीत जो अर्को शक्ति छ, विरोधी शक्ति, त्यो नितान्त उत्थानको दिशामा र सब आफूलाई व्यवस्थित गर्दै अगाडि बढेको छ। जस्तो रुस र चीन अथवा ब्रिक्स भनौं, सांघाई कोअपरेसन अर्गनाइजेसन भनौं, अझ बृहत रूपमा भन्दा हैन, चीन के रे चाहिँ सांघाई सहयोग संगठन वा ब्रिक्स समूह भनौं, यसको वरिपरि जोडिएका देशहरू। अब यिनीहरूको के छ भन्छ भने जस्तो यो पछिल्लो काल BRI 150 भन्दा बढी देशमा त्यो प्रोजेक्ट अगाडि बढेको छ र पछिल्लो समय अस्ति भर्खरै हिजो अस्ति होन्डुरसका राष्ट्रपति चीनको भ्रमणमा छिन्। उनले BRI सँग जोडिने घोषणा पनि गरिन् र चीनमा चाहिँ होन्डुरसको दूतावास पनि खुल्यो हैन, हिजोबाट खुल्यो। हिजो भन्दाखेरि 10-11 तारिखबाट खुल्यो। BRI तीव्र रफ्तारमा एउटा आफ्नो गतिमा छ, यसको जालो बढ्दैछ, सदस्य थपिँदैछन्। एउटा घटना माने क्षति भएको छैन। जस्तो पश्चिमाहरूको एलायन्समा जो नोक्सानी भइरहेछ नि, छिन्न पनि भइरहेछ। G7 देखि लिएर जो मतभेद मात्र हैन, मैले G7 भित्रकै मतभेद भने, जस्तो अरब देशहरू अमेरिकन गठबन्धनबाट निस्किएको कुरा गरे, इरान र चाहिँ तपाईको के रे चाहिँ साउदीका बीचको सम्बन्धको आदि इत्यादि। पश्चिमाहरू हरेक मोर्चामा जसरी छिन्न भिन्न हुँदैछन्, रुस र चीनको मोर्चा अथवा सांघाई कोअपरेसन अर्गनाइजेसन र ब्रिक्सको मोर्चा सुदृढ हुँदैछ सबै मोर्चामा। जस्तो मैले भने एउटा इनका प्रोजेक्ट विस्तार हुँदैछन्, BRI झन बढी देशमा विस्तार हुँदैछ, नम्बर 1। 2 जस्तो निकारागुआ अलि पहिलेको छलफल हो, निकारागुआ र रुसका बीचमा एउटा छलफल भइरहेको छ। आवश्यक पर्यो भने निकारागुआमा चाहिँ रुसले लगेर चाहिँ मिसाइल तैनात गर्ने सम्बन्धका छलफल भइरहेका छन्। यसको निम्ति निकारागुआ तयार छ हैन, तयार छ भन्ने कुरा त्यहाँबाट औपचारिक रूपमा आयो तर निर्णय भएको छैन। निकारागुआ तयार छ हैन। त्यस्तै चाहिँ जस्तो अफ्रिकाले अब रुस अफ्रिका बैंक खोल्ने प्रस्ताव राखेका छन्
हैन रुस त्यसरी सुदृढ हुँदैछ हैन अफ्रिका र रुस मिलेर के अरे चाहिँ रुसी अफ्रो ब्याङ्क खोल्ने भनेर अफ्रिकनहरूले प्रस्ताव राखेका छन् अर्कोतिर चाहिँ जस्तो युरेसियन इकोनोमिक युनियन भन्ने जो रुसको नेतृत्वमा बनेको छ त्यो झन् पछि झन् चाहिँ सुदृढ हुँदैछ विभिन्न चाहिँ योजना र प्रोजेक्टहरू बनाएर अगाडि बढाएको छ अब भर्खरै पाकिस्तानसँग रुसले एउटा सम्झौता गर्यो रणनीतिक महत्त्वको सम्झौता पाकिस्तानमा रुसको ग्यास र तेल सप्लाई गर्नुको निम्ति एउटा स्थायी सम्झौता भयो एउटा करिडोर बन्यो र अब फ्रान्समा चाहिँ तेल प्रशोधनको निम्ति प्लान्टहरू राखेर सधैँभरिको निम्ति व्यापार गर्ने भन्ने एउटा सम्झौता भएको छ हैन त्यो एउटा ठुलो उथलपुथल हो भनौँ यो क्षेत्रमा ठुलो उथलपुथल हो त्यस्तै गरेर चीन र पाकिस्तानका बीचमा जो सिपिइसी छ करिडोर हैन सिन्जियानदेखि ग्वादरसम्मको जो एउटा करिडोर छ त्यसमा अफगानिस्तान जोडियो अहिले अफगानिस्तान जोडेर सिपिइसी चाहिँ 3 देशको प्रोजेक्ट भयो हैन त्यहाँ पनि चिनियाहरू चाहिँ तपाईको फड्को हानेर अगाडि बढेका छन् त्यस्तै गरेर उत्तर दक्षिण ट्रान्सपोर्ट करिडोर जो चाहिँ हुन त अलि पहिले बनेको हो त्यो रुसदेखि लिएर चाहिँ इन्डियासम्म मध्य एसियाली देशहरूलाई छिचोल्दै हैन मध्य एसियाका देशहरू छिचोल्दै रुसबाट चाहिँ इन्डियासम्म आइपुग्छ एउटा सडक करिडोर छ त्यसको निर्माण र त्यसको प्रोजेक्ट अगाडि बढिसकेको छ योजनाहरू पनि अगाडि बढिरहेका छन् अर्को एउटा करिडोर सिल्क रोडको नाममा बनेको धेरै पहिले त्यसको एउटा विशाल जालो चीनदेखि लिएर तपाईको इटलीको भेनिससम्म हैन त्यसको सेन्टर जस्तो इरान यसको सेन्टरमा छ अहिले जो पश्चिमको सबभन्दा ठुलो दुश्मन हो त उत्तर दक्षिण करिडोर पनि त्यही इरानमा गएर जोडिन्छ र चीनको जो सिल्क रोड हो हैन जो चाहिँ ट्रान्सपोर्ट के अरे चाहिँ रोड हो त्यो पनि इरानमा गएर जोडिन्छ इरान चाहिँ तपाईको जस्तो आर्थिक इकोनोमिकको कोणबाट संसारको निकै ठुलो महत्त्वपूर्ण देश भएर इरान आइरहेको छ हैन अब दुबई करिडोर यसले सिङ्गो एसिया जोड्छ सिङ्गो एसिया र जस्तो चीनको करिडोरले इटलीसम्म जोड्यो युरोप सबै जोड्यो अब उत्तर दक्षिण करिडोरले तपाईको रुसदेखि मध्य एसियाली देश हुँदै तपाईको इन्डियासम्म जोड्यो एउटा विशाल चाहिँ आर्थिक जोन इकोनोमिक जोन उनीहरूले निर्माण गर्दैछन् अब मुद्राका बहस तपाईहरुले सुनिराख्नु भएको छ हैन जस्तो यो अगस्तमा चाहिँ ब्रिक्सको बैठक बस्दैछ त्यसले आफ्नो मुद्रा जारी गर्ने छलफल चलाएको छ सायद होला अब त्यो ब्रिक्सले मुद्रा जारी गर्यो भने ब्रिक्सको वरिपरि संसारको 90% जनसंख्या जोडिन आइपुग्छ जनसंख्याको हिसाबले अर्थात् त्यो भनेको विश्वको त्यो 90% जनसंख्या भनेको 90% बजार हो अब 90% बजारमा चाहिँ तपाईको ब्रिक्सको मुद्रा जारी भयो डलर सिद्धिने भयो हैन उनीहरु चाहिँ सुदृढ भइसके अब त्यसमा चाहिँ 19 देश मात्र हैन अरु यो पछिल्लो कालमा एप्लिकेसन हाल्ने देशहरुको संख्या हेर्ने हो भने लगभग 30 वटा संख्या पुग्ने सम्भावना छ हैन मैले यो भन्दा अगाडिको एउटा श्रृंखलामा भनेको छु यो 2022 सम्म आउँदा ब्रिक्स समूहका 5 देशको जीडीपी G7 देशका 5 वटा पश्चिमी पुँजीवादी देशको जीडीपी भन्दा माथि गयो उछिनो हैन G7 को जीडीपी 30.5 को वरिपरि छ ब्रिक्स समूहको जीडीपी 31.5 भन्दा तपाईको माथि छ भनेपछि जीडीपी मा पनि ब्रिक्स समूहले उछिनिसक्यो हैन झन् पछि झन् सुदृढ हुँदैछन् जस्तो चाहिँ युवानको कारोबार डलरको कुरा गर्दा कुनै बेला विश्वको सञ्चितको 90% रहेको डलर अहिले 58 मा झरेको छ अहिले 58 मा आएको छ युवानले धमाधम विस्थापित गर्दैछ र अहिले त ल्याटिन अमेरिकाका महत्त्वपूर्ण आर्थिक शक्तिहरू त्यसपछि अफ्रिकी देशहरू र एसियामा पनि जस्तो तपाईको इन्डिया भयो इभन यतिसम्म कि तपाईको जापान भयो अब रुस त सधैं छ इरान साउदी अरब सबैले युवानमा चाहिँ तपाईको कारोबार गर्ने एउटा सहमति गरे त्यसले डरलाई चाहिँ तपाईको नराम्रोसँग चाहिँ समाप्त पार्दैछ र ब्रिक्सको मुद्रा घोषणा भयो भने डलर चाहिँ स्वाहा हुन्छ यसमा कुनै विमति भएन अब यो ढंगले एउटा शक्ति दिन प्रतिदिन सुदृढ गर्दैछ सबै कोणबाट राजनीतिक हिसाबले एलायन्स बन्दैछन् सुदृढ हुँदैछन् हैन र आर्थिक रूपमा सुदृढ हुँदैछन् इनका प्रोजेक्टहरू हैन सबै योजनाहरू धमाधम अगाडि बढिरहेका छन् र सैन्य रूपमा पनि सुदृढ हुँदैछन् र यसको विपरीत अर्को तस्बिर पश्चिमाहरू सबै कोणमा छिन्नभिन्न भएको हामी देखिरहेका छौं सबै कोणमा अविश्वास आपसमा अविश्वास हुँदा हुँदा कहाँ आयो भन्छ भने हुँदा हुँदा त कहाँ आयो भन्छ भने अहिले अमेरिकाको एउटा तस्बिर बडो चाहिँ तपाईको विरोधाभासपूर्ण गजबको तस्बिर डोनाल्ड ट्रम्पलाई उठ्न नदिएको निम्ति किन भन्छ भने डोनाल्ड ट्रम्पसँग यो डेमोक्रेटहरुको लडाई धेरै गहिरो छ हैन किन अमेरिकन मूल्यहरूलाई लिएर
चरिकेको लडाईँ हो। यो लडाईँ ट्रम्पसँग होइन। जस्तो हामी युक्रेन द्वन्द्वलाई हामीले जसरी चर्चा गर्छौँ नि, त अमेरिकाभित्रको अन्तर्विरोधलाई पनि हामीले त्यसरी हेर्नुपर्छ। जस्तो मेक अमेरिका ग्रेट अगेन भनेर जो ट्रम्पले नारा दिएका छन्, त्यसको अर्थ नै अमेरिकन मूल्यहरूको पुनर्स्थापनाको मुद्दासँग जोडिया छ। अमेरिका सिद्धियो हैन, सिद्धियो भन्ने चाहिँ अब मेरो आफ्नै भाषामा भन्छ भने उनको शासनकालमा जो गतिविधि देखियो त्यो हेर्दाखेरि उनले संरक्षित पुँजीवादतिर जान खोजिरहेका छन्। नव उदारवादबाट उनले छुट्टै सम्बन्ध टुटाउन खोजिरहेका छन्। माने अब त्यो ट्रम्पलाई उठ्न नदिने, कसरी फसाउने भनेर अहिले चाहिँ फेरि अर्को एउटा अभियोग ट्रम्पलाई चाहिँ दण्डितै गर्ने भनी एउटा त्यो व्हाइट हाउस सम्बन्धी एउटा काण्डमा नयाँ अभियोगमा दण्डित गर्ने प्रक्रिया सुरु भएको छ। तर पनि ट्रम्पको एउटा घोषणा बाहिर आयो, मलाई दण्डित गर्ने अदालतले निर्णय गर्यो भने पनि म 24 को चुनाव लड्छु, म लड्छु र मैले जिती छाड्छु। होइन, ठुलो चुनौती। र अहिले अमेरिकामा एउटा ठुलो बहस छ, डरलाग्दो। अमेरिका त कहाँ गयो भन्छ भने व्यक्तिले हल्लाउने स्थितिमा पुग्यो। अमेरिकन राज्य प्रणाली त्यति कमजोर भयो। एउटा ट्रम्पको यो घोषणा भनेपछि अब एक थरीले बहस के सुरु गरेका छन् भन्दाखेरि अमेरिकाको डेमोक्रेसी र यसको तथाकथित भ्यालु मूल्य मान्यतामाथि ठुलो च्यालेन्ज आयो। हैन, ठुलो च्यालेन्ज आयो। मलाई लाग्छ यो अब धेरै भत्किसकेको देखियो, किन व्यक्तिले चुनौती दिन थाले। हैन, किन अमेरिकाको प्रणाली एउटा सिस्टमको रूपमा अब रहेन, त्यति क्षीण भइसक्यो। अब सिस्टमको रूपमा रहेन, त्यहाँको संविधान र कानुनको निर्णय पनि काम गर्न नसक्ने स्थिति आइसक्यो। निर्णय होला, तर त्यसको विद्रोहमा त्यसको विपरीत अर्को काम हुन्छ, उसले ठ्याक्न सक्दैन, त्यो हालतमा गयो। र ट्रम्पले अहिले जे घोषणा गरे ठ्याक्कै यस्तै चर्चा केही समय अगाडि एलन मस्क अमेरिकन अरबपति जो चीन गएका थिए, उनले 2-3टा चाहिँ गरे, अमेरिकालाई बिझाउने 2-3टा कुरा गरे। एउटा चाहिँ चीनसँग सम्बन्ध तोड्ने अथवा अमेरिकाले चीनसँग सम्बन्ध, आर्थिक कारोबार सम्बन्ध बिगार्ने गल्ती गर्नै हुँदैन, यो ठुलो गल्ती हुनेछ। एउटा चीन गरे त्यो कुरा बोले। अर्को चाहिँ तपाईको उल्लेख के हुन्छ भने चीनको उदयको अवश्यम्भाविता, हैन, जस्तो चीनलाई रोक्नै नसक्ने एउटा प्रक्षेपण पनि उनले गरे। र चीनियाहरूले के सन्देश दिए अमेरिकनलाई भन्छ भने मेरो बुझाइमा त्यो सन्देशै हो। चीनियाहरूले के सन्देश भन्छ भने अमेरिकामा प्रणाली भन्ने केही पनि छैन, सबै सिद्धिसकेको छ। त्यो सन्देश अब तिमी कहाँ प्रणाली भन्दा व्यक्ति चाहिँ तपाईको वजनदार भएर आइसक्यो। त्यो सन्देश दिनको निम्ति 2टा काम गरे। एउटा काम के गरे भन्छ भने मस्क एउटा व्यापारी हुन्, उनको स्वागतमा मन्त्रीहरूको लहरको लाग्यो, हैन, अथवा उनलाई सरकारी स्तर मन्त्री स्तरबाट एउटा स्वागत गरेर सम्मान दियो। त्यो अमेरिकन जो सत्ता छ त्यसलाई गरिएको घोचपेच, मैले बुझ्छु घोचपेच, हैन। तिम्रो मन्त्रीको भन्दा बढी औकात मस्कको छ, हैन, बढी औकात भइसक्यो अमेरिकामा। अब मन्त्री स्तरीयमा लगभग मलाई चाहिँ 3जना मन्त्रीहरूको एउटा लस्कर लागेको थियो। राजनीतिक वृत्तमा धेरै मान्छेहरूले भेटे एउटा काम। र दोस्रो चाहिँ चीनीहरूले के गरे भन्छ भने अमेरिका र चीनसँगको सम्बन्धका बारेमा मस्कसँग छलफल गरे। मानौ उनी अमेरिकाको प्रतिनिधि भएर चाहिँ त्यहाँ गएका होलान् जस्तो गरेर त्यो अमेरिकनहरूलाई साह्रै बिझायो, हैन। अमेरिकाको राज्यको प्रतिनिधि को जस्तै राखेर उनले चीन र अमेरिकाको सम्बन्धको विषयमा त्यहाँ छलफल गरे, हैन। यो अमेरिकनलाई पचेन। र मस्कले पनि के गर्दिए भन्छ भने अमेरिका र चीनको सम्बन्धलाई लिएर उनले जो व्याख्या गरे त्यो व्याख्या मानव अमेरिका कुनै मन्त्री गएर गरिरहेको व्याख्या जस्तो थियो, हैन। एकदम आधिकारिक व्याख्या हो, त्यो चाहिँ पेल्न खोजेको किन भन्छ भने एलन मस्क डेमोक्रेटहरूको घोर विरोधी छन्, एकदमै घोर विरोधी छन्। त्यो अमेरिकनहरूलाई पेल्न खोजेको। त अमेरिका कहाँ गयो सारमा भन्छ भने यो 2टा चिजलाई व्यक्तिगत रूपमा जो प्रेसर खडा गरियो नि त अमेरिकामाथि, राज्यमाथि, यसलाई थेग्न सक्ने अवस्थामा पनि अब अमेरिका रहेन। अमेरिका त्यति कमजोर भयो, हैन। अमेरिकाको राज्यमाथि मस्क भारी भए, अमेरिकाको प्रणालीमाथि ट्रम्प भारी भए। अब अनि व्यक्ति भारी हुन थाल्यो। माने राज्य कति कमजोर भयो। मैले भन्न खोजेको कुरो यति हो, अमेरिका यो हालतबाट गुज्रिँदैछ, हैन, गुज्रिरहेको छ। र अब यो सबै घटनाले के देखाउँछ भन्छ भने अमेरिका अब उभो लाग्दैन, हैन। हामीले सबै यो डेभलपमेन्ट प्रोसेस, विकासको प्रक्रिया र प्रवृत्ति, हैन, प्रवृत्ति हामीले हेर्ने हो, हैन। अहिले बाहिरबाट कसँग कति मिसाइल छन् त्यसको हेर्ने केही अर्थ छैन, हैन। युद्धमा अलिकति अर्थ होला, तर त्यो युद्ध नै गरे पनि उभो लाग्ने हो कि हैन त्यो त छुट्टै प्रश्न हो,
हैन। उसमाथि चुनौती झन् पछि झन् थपेका छन्। झन् पछिल्लो कालमा आएर त अहिले रुस र चीन होइन, रुस र चीन मात्रै होइन, अब त रुस र चीन जुन चुनौती छन् त्यही चुनौती इरान भइरहेको हैन। जस्तो अस्ति भर्खरै इरानले दाबी गर्यो उनले हाइपरसोनिक मिसाइल, त्यो पनि 25 म्याक तीव्र गतिमा अथवा आवाजभन्दा 15 गुणा बढी रफ्तारमा चाहिँ चल्ने मिसाइल प्रक्षेपण गरेको घोषणा चाहिँ इरानले गरिसकेपछि अमेरिकाको सातो भयो हैन। किन त्यो मिसाइल अमेरिकासँग पनि छैन। अमेरिकाले धेरै पटक कोसिस गर्यो, अब त्यो परीक्षण सफल भएको चाहिँ अब मलाई जानकारी छैन। एक पटक परीक्षण गर्यो, अर्को पटक त्यही गर्दाखेरि असफल भयो, ऊ अझै परीक्षणको प्रक्रियामा छ। अमेरिकासँग हाइपरसोनिक पुरै परीक्षण गरिएर ढुक्क हैन अन्तिम चाहिँ तपाईको निष्कर्षमा अब यो चाहिँ फुल्ली चाहिँ तपाईको प्रयोग गर्न लायक भयो भन्ने अवस्थामा अमेरिका आएको छैन। अब उत्तर कोरिया पनि दाबी त गरेको छ हैन, तर प्रामाणिक रूपमा सबै चीज बाहिर ल्याएको छैन। अहिले हाइपरसोनिक मिसाइल भएको भनेको रुस र चीनसँग हो। इरान चाहिँ तेस्रो देश भयो आधिकारिक रूपमा, प्रामाणिक रूपमा इरान तेस्रो परमाणु के रे हाइपरसोनिक मिसाइलवाला देश भयो। त्यो पनि कस्तो भन्छ भने झन्नै रुसका हाइपरसोनिक मिसाइल भन्दा पनि बढी तीव्र गतिमा। मलाई लाग्छ त्यो किन्जल मिसाइल हो सबभन्दा चित्रगति कुन मिसाइल हो, त्यसको पनि 12 म्याक भन्दा बढी भाव जस्तो मलाई लाग्दैन है। भए पनि त्यही 15 को वरिपरि होला। तर इरानले आवाजभन्दा 15 गुणा रफ्तार छिटो रफ्तारमा चल्न सक्ने मिसाइल परीक्षण गरिसकेपछि अब अमेरिकाको हालत साह्रै चाहिँ नाजुक भइसकेको छ। अब इरानसँग पनि युद्ध मोल्न सक्ने हालतमा चाहिँ अमेरिका छैन। यो अवस्थाबाट दुनियाँ गुज्रिरहेको छ अहिले। र सारमा मैले छोट्याउँछु, अन्त्य गर्छु। मैले दुईटा ट्रेनलाई मात्रै उल्लेख गर्न खोजेको। पश्चिमा ट्रेन, युरो अमेरिकी ट्रेन पतनको ट्रेन हो, आपसमा विग्रहको ट्रेन हो, अन्तर्ध्वंसको ट्रेन हो र अन्तर्विरोध र विरोधाभासको ट्रेन हो। झनपछि झन् त्यही दलदलमा फस्दैछ र काहीँ पनि उस्किन सकेका छैन। अरू निर्माण त यससँग जोडेको एउटा चिजै छैन। जस्तो मैले भने यतातिर BRI भयो, उत्तर दक्षिण करिडोर भयो, रुसदेखि भारतसम्मको अथवा चाहिँ तपाईँको चीनदेखि इटलीसम्मको चाहिँ सिल्क रोडको रुट भयो आदि इत्यादि। यता चाहिँ अस्ति भर्खरै चीन र मध्य एसियाली देशहरूको सम्मेलन भयो, चीन र अफ्रिकी सम्मेलन भयो, रुस र अफ्रिकी सम्मेलन भयो। यो केही छैन पश्चिमाहरूमा हैन। कुनै नयाँ बनेको, पुराना बनेका पनि राम्रोसँग चलेको हैन, सुदृढ भएको अथवा नयाँसँग बनेको केही पनि छैन। उनको जे छ सबैतिर भत्किँदै गएको छ र अर्काको जे छ सबैतिर बन्दै गएको छ, बनाउँदै गएका छन्। यसले के भन्छ त अब कहाँ जान्छ त दुनिया? अन्त्य फाइनली कुरा गर्यो भने पश्चिमको अन्त्यको विकल्पै छैन। अब विकल्पै छैन हैन। यसमा सम्हालिन सक्ने हालतमा अब उनीहरू छैनन्। त्यही भएर हामीले चाहिँ यो ट्रेनलाई, यो प्रवृत्तिलाई राम्रोसँग बुझौँ। यो पतनशील प्रवृत्ति दुनियाँको के हो, विश्वको भूराजनीति हेर्दा पतनशील प्रवृत्ति को हो र चाहिँ तपाईँको अग्रगामी प्रवृत्ति के हो भन्ने चिज बुझेनौँ भने हामी नितान्त गलत चिजमा फस्छौँ हैन। पाखण्डी कुरा, देखावटी कुरा, हास्यास्पद कुरा हैन। जस्तो पश्चिमाहरूसँग अहिलेसम्म अलिअलि पैसा छ, मिडियालाई पत्रकारलाई पैसा दिएको छ, उसले एउटा स्याल हुइयाँ चलाउँछ। जस्तो सबै गलत मान्छेलाई स्थान दिन्छ नि उनीहरू, नराम्रा चिजलाई र गलत मान्छेहरूलाई सेलिब्रिटी बनाउनु खोज्छ नि, त्यो सबै पैसा हो। जर्ज सोरोसको पैसा हो हैन, अब बिल गेट्सको पैसा हो, विभिन्न दूतावासको पैसा हो हैन। तर केही लाग्दैन अब यिनीहरूको, केही लाग्दैन। न यिनले नयाँ युगको उदय रोक्न सक्नेवाला छन् हैन। यी मूलधारका मिडिया जो स्याल हुइयाँ चलाउँछ नि, अथवा र राज्य हैन, सिङ्गो राज्य स्टेट प्रणाली, न यिनले दुनियाँको यो गति रोक्न सक्छन्, न यिनले नयाँ युगको चाहिँ तपाईँको उदय रोक्न सक्छन्, न अहिले पतनशील र उदयमान जो शक्ति र प्रवृत्ति छन् अब यसलाई लिएर यिनले भ्रमसित नगरेका छन्। यो सबै टुङ्गिसकेको छ, केही दिनको कुरा मात्रै हो। हामी निर्धक्क भएर जो विकासमान चिज छ नि दुनियाँभरि, त्यो विकासमान चिज हाम्रो मौलिकतामा के हो हामी त्यहाँ जाने हो, बसमा जाने हो। अहिलेसम्म जे छ यो मिलगारी फ्याँक्ने हो, यो जरीबाट मिलगारी उन्मूलन गरी फ्याँक्ने हो। अब यसको विकल्प छैन र देश बनाउने हो भने बाटो यही हो। यही बाटोबाट देश बन्छ। हामीले यो सबै चिजलाई माने विश्वमा देखिरहेका छौँ। यसको कार्यान्वयन प्रयोग नेपालको सन्दर्भमा कसरी गर्ने, बस हामी लागि पनि यतिमा मात्रै हो। हस्।